दर्शकबिन स्वागत छ कोटेश्वरको तिनकुने स्थित एउटा स मिलमा शुक्रबार राति मात्रै चारजनाको हत्या भएको समाचार हामीले प्राप्त गऱ्यौँ र त्यो समाचार प्राप्त भएलगतै प्रहरीले त्यो गोदाम काठ गोदामलाई सिल गर्यो र त्यहाँ हत्या भएका शरीरलाई पोस्टमार्टमका लागि टिचिङ अस्पताल अस्पताल महाराजगञ्ज पुऱ्यायो र त्यहाँ अनेकन अड्कलबाजीहरू हुन थाले के भएको कसो भएको एकजना व्यक्ति जो खुनले लतपतिएका व्यक्ति ट्याक्सी चढेर तिन कुनै स्थित प्रहरी कार्यालयमा पुगिसकेपछि यो घटना प्रहरीलाई जानकारीमा आएको थियो प्रहरीको जानकारीमा आए पश्चात प्रहरीले यो घन्टा घ गट, घटनाको तीव्र अनुसन्धान सुरु गर्यो र यतिखेर घटनामा एउटा मात्रै होइन अरू पनि व्यक्ति संलग्न थिए कि भन्ने पक्षबाट प्रहरीले अनुसन्धान गरिरहेको छ काठ गोदाम सञ्चालक व्यक्तित्व राजनैतिक व्यक्तित्वसँग जोडिएका व्यक्ति रहेका छन् भने उनका विभिन्न बिजनेसहरू पनि रहेका छन् र यो घटनामा केन्द्रित रहेर कुराकानी गर्नेछौँ यतिखेर प्रहरीले उच्च स्तरीय समिति पनि बनाएको छ जसले छानबिन गर्नेछ उपत्यका प्रमुख त्यसै गरी जिल्ला प्रमुख प्रहरीहरूको नेतृत्वमा छजनाको कार्यदल तयार गरेको छ र अनुसन्धान अगाडि बढेको छ यसै विषयमा कुरा कुराकानी गर्नेछौँ कुराकानी गर्नको लागि आज हामीसँग हुनुहुन्छ धार्मिक अभियन्ता सागर थापाजु स्वागत छ यहाँलाई धन्यवाद के छ यो घटना हुन त हामीले फिल्ड रिपोर्ट यहाँहरूलाई दर्शकहरूलाई पहिले पनि देखाइसक्यौँ यहाँहरूले पनि हेरिसक्नुभयो होला तर घटनाको बारेमा यहाँले कसरी हेर्नु भएको छ आज चाहिँ गए राति राजधानीमा चाहिँ एउटा अप्रिय घटना देखियो तिनकुन्ने स्थित दिव्य समिल जो काठको गोदाम पनि हो जहाँ नेकपा एमालेका तर्फबाट दोलखा जिल्लाका सभासद्का उम्मेदवार पनि हुनुहुन्थ्यो बालकृष्ण शिवाकोटी र उहाँका भाइ पशुपति क्षेत्र विकास कोषका परिषद सदस्य रमेश शिवाकोटी उहाँहरूको समिलमा चारजनाको विवस्त ढङ्गले हत्या भएको समाचार सुन्नमा आएँ बिहानै मैले सुने र तपाईँको मिडियाहरूबाट हेरेँ र त्यो घटना हेर्दा एउटा नियोजित घटना हो भन्ने कुराको चाहिँ अवस्था देखिन्छ जहाँसम्म अब प्रहरीले अनुसन्धान बढाइसकेको र उपत्यका प्रहरी कार्यालय का त्यसै गरी जिल्ला प्रहरी परिसर र लगायतका प्रहरीका उपत्यका अपराध अनुसन्धान महाशाखा लगायतले अहिले अनुसन्धानलाई तीव्र गतिमा अगाडि बढाएको र प्रहरीको प्रहरी प्रहरीसमेत कुकुरहरू परिचालन गरेर खोजबिन गरिएको र यसबिचमा दिपेन्द्र राई नामक एउटा व्यक्ति प्रहरी नियन्त्रणमा पुगेको र अनुसन्धान घर जुन अहिले आइरहेको अवस्थाले हेर्दा राजधानी कति सुरक्षित छ त भन्ने कुराले पनि महत्त्व राख्छ अर्को कुरा काठमाडौँ महानगरपालिकाका प्रमुख बालिन शाहको निवास पनि नजिकै रहेको त्यो घटनास्थलबाट नजिकै रहेको हुनाले घटना एक किसिमले ठुलो अपराधी मनोवृत्तिका साथ घटेको घटना हो यसलाई सूक्ष्मभन्दा सूक्ष्म अनुसन्धान गरेर अगाडि पाटोमा आउनुपर्छ भन्ने मलाई लाग्छ त्यही त अब घटना घट्यो वारदात स्थलमा प्रहरीले बिहानदेखि सिल गरेर त्यो अनुसन्धान गरिरहेको अवस्था पनि थियो हामीले यहाँलाई दृश्यमा देखाइरहेका थियौँ होइन र अब त्यहाँनिर हेर्दाखेरि अब छिमेकमा रहेको सिसिटिभी फुटेजहरू प्रहरीले सङ्कलन गरेर लगिसकेको छ र त्यो सिसिटिभी फुटेजमा चाहिँ एकजना व्यक्ति चाहिँ अगाडिपट्टि लगभग आधा घन्टा भौतारिएको कुराहरू पनि छन् होइन जो टी टिसर्ट लगाएका थिए पेन्ट लगाएका थिए भनेर भनिएको छ र अर्का नयाँ एकजना व्यक्ति पनि त्यो कारखानामा बसिरहेको केही दिनदेखि भन्ने कुराहरू पनि आएको छ र ती व्यक्ति यतिखेर फरार रहेको पनि भनिएको छ हुन त ती व्यक्ति हुन् कि अन्य व्यक्ति हुन् भनेर जसको अफिसमा सिसिटिभी जडान गरिएको थियो उनले स्पष्ट रूपमा बताएका छन् तर सिसिटिभी फुटेज भने प्रहरीले नियन्त्रणमा लिइसकेकोले गर्दा त्यो हामीले देखाउन अहिले असमर्थ रह्यौँ होइन के के लाग्छ यहाँलाई त्यहाँनिर होइन अब घटना एउटा अत्यन्त संवेदनशील यहाँलाई अघि पनि मैले निवेदन गरेँ जस्तो उपत्यकामा एउटा उपत्यका भन्ने बित्तिकै देशको राजधानी होइन देशको राजधानी त्यो पनि तिनकुण्य जस्तो ठाउँ जहाँ अत्यन्त सुव्यवस्थित रूपमा नजिक रहेको त्रिभुवन अन्तर्राष्ट्रिय विमानको सुरक्षा व्यवस्थापनको कुरा पनि छ अब छे त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल पनि अब सुरक्षित रह्यो भन्नलाई भन्न सक्ने आधारहरू सक्छ किनकि नजिकै छ नि त त्यो लगभग बाह्र र त्यो नजिकै जस्तो घटनास्थलको अवस्था छ अर्को कुरा नजिकै प्रहरी वृत्त नयाँ मानिसहरूको प्रहरी कार्यालय छ त्यसको केही दूरीमै अर्को कोटेश्वर प्रहरी प्रभागको कार्यालय छ त्यसको नजिकै फेरि देशको सर्वोच्च व्यवस्थापिका संसद सचिव संसदको एउटा भवन पनि छ त्यो ठाउँमा अपराधीले वारदातपूर्ण रूपमा सफल भएर घटना घटाएको देखिन्छ जसरी अपराधीले उनका आ, उनको समिल कुर्न बसेका बालकृष्ण शिवागुडी रमेश शिवागुडीको समिल कुर्न बसेका पालेको हत्या गरेको छ उनकी श्रीमतीको हत्या गरेको छ उनकी आमा श्राद्ध गर्नलाई आएको हो भनिएको छ उनको पनि हत्या भएको छ र मात्रै आएको केही दिन अगाडि र केही दिनपछि उनको उनले श्राद्धको लागि त्यहाँ आएकी थिइन् भन्ने कुरा पनि छ र अर्को कुरा अर्को एउटा व्यक्तिको पनि त्यहाँ हत्या भएको छ जघन्य हत्या हत्या जुन किसिमको रगतको खोलो बगेको छ र खो बगिसकेपछि यहाँले अघि भन्नुभयो सिसी क्यामेराको फुटेजमा एउटा व्यक्ति पटक पटक ओहोर दोहोर गरिरहेको उसले टी सर्ट लगाएको र प्रहरीले पिछा गरिरहेको अब हुनसक्छ अनुसन्धानको बाटोले भनिएको व्यक्ति अभियुक्त नहुन पनि सक्छ प्रहरी अनुसन्धानले एउटा सूक्ष्मभन्दा सूक्ष्म अनुसन्धान लगाएर जसरी घट्टाको प्रकृति हेर्दा यो कतै पुरानो रिसिभी हो कि किनकि समिरमा के पो चोर जानु थियो र किन भन्दा उनी त्यति आर्थिक सम्पन्न भएको पनि देखिँदैन किनकि यति सम्पन्न थिए भने त्यहाँ नोकरी गरेर बस्ने थिएन अथवा अर्को पनि कारण हुनसक्छ किनकि अर्को के कारण हुनसक्छ भन्दा बालकृष्ण शिवाकोटी भन्ने बित्तिकै दोलाखाका नेकपा एमालेका नेता परिचित नेता एकदमै कम मतान्तरले निर्वाचनमा पराजित भोकेका व्यक्ति एक मात्रै मतले होइन एकदमै कम मतले उनले निर्वाचनमा पराजित भएका छन् त्यसकोले गर्दाखेरि अर्को रमेश शिवाकोटे जो पशुपति भिजन भनेर पशुपतिको गौशाला नजिकको होटल पनि छ उहाँहरू आफै व्यवसाय कुनै हुनुहुन्छ कालिम्पोकमा उहाँहरूको केबल कार सञ्चालनमा छ यस्ता व्यवसाय मान्छेहरूलाई बन्दम गर्नको लागि अथवा उनीहरूको राजनीतिक रूपमा सिद्धाउनको लागि पनि खेल भएको हुनसक्छ त्यसैले यसको बारेमा सूक्ष्म रूपमा अनुसन्धान गरेर प्रहरले सत्य तथ्य ल्याउन सक्ने वातावरण भन्नुपर्छ किनकि के छ भन्दाखेरि जस्तो पृष्ठभूमिमा धेरै कुराहरू छन् दोलखाका केही दोलखा भन्ने बित्तिकै जिल्ला आफैमा पनि तिकुजरमा एउटा एउटा प्रतिष्ठित जिल्ला पनि हो हुन त हेर्नुहोस् अब घटना भन्ने कुरा घटना घटिसकेपछिको कुराहरू छ कसैलाई दोषारोपण गर्ने भन्दा पनि यो घटनालाई सूक्ष्मभन्दा सूक्ष्म रूपमा अनुसन्धान गर्ने पाटोमा अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ त्यही त काठमाडौँको मुटु तिन कुनैमा हो यो वार्दात भयो हुन त त्यो घटनास्थलको वरिपरि सबै अफिस अथवा उद्योगहरू मात्रै रहेछन् त्यहाँ मान्छेको बस्ती चाहिँ छँदै रहेनछ त्यो कारणले गर्दाखेरि वरिपरि छिमेक छरछिमेक नभएपछि कसैलाई थाहा हुने त कुरो भएन तर सडककै छेउमा रहेको त्यो ठाउँमा त्यसरी घटना घट्दाखेरि र मान्छे चाहिँ भनौँ न एकजना भागेको भनिएको छ अर्का एकजना चाहिँ प्रहरी चौकीमा पुगेको भनिएको छ अब उनले घटना नघटाएर आफू नै सुरक्षित हुनलाई गएको हो कि त्यो त्यो आफ्नो ठाउँमा छ oh. होइन तर अब कसरी लिदे त यस्तो काठमाडौँको मुटुमा चारजनाको विगत छ हत्या हुन्छ अनि सुरक्षाको दृष्टिकोणले कसरी हेर्ने केही दिन अगाडि त गृहमन्त्रीको राजीनामा मागिरहेका केही दलका भातृ सङ्गठनहरू पनि देखेका थियौँ तर यत्रो ठुलो घटनामा हेर्न त होइन मुलुक असुरक्षित बनिरहेको छ वा अपराधीहरूको क्रीडास्थल बनिरहेको छ भन्ने कुराले मलजल देखाउँदैछ अब मुलुकमा ठुला ठुला घटनाहरूले पनि वार्दात रूपमा पूर्ण सफल भएका घटनाहरू छन् अब यही मुलुकमा यतिखेर भर्खरै मात्र ललिता निवास प्रकरणमा पनि राजनीति उन्मुक्ति नजिक भयो भने राजनीतिबाट बचिँदो रहेछ भन्ने कुरा पनि भयो प्रहरी अनुसन्धानपछि प्रहरीले सिआइबीले अनुसन्धान गरेर फाइल पुग्यो तर अभियुक्तहरूलाई सङ्गठित अपराधमा मुद्दा नचलाएर केवल केवल कृतीय मुद्दा लगाएर सफाइ दे अदालतबाट धरोटीबारी आउने वातावरण बन्यो हुनसक्छ अब भुटानी शरणार्थीको पनि त्यही प्रकरण आउनसक्ला त्यसैले अब सुन प्रकरण त एकातिर छँदैछ हेर्नुहोस् है सुन प्रकरणमा पनि अब बालवाला मन्त्रीको संलनता देखिन थालिसक्यो त्यो पनि अब संलनता एउटा बालवाला खानेपानी मन्त्री प्रदेशको मन्त्री उसको संलनताका कुराहरू आउन थालिसक्यो मुलुक अपराधीहरूको एउटा क्रियास्थल बन्दैछ है मुलुक अपराध गर्नको लागि सुरक्षित छ भन्ने कुराको चाहिँ वातावरण बन्दैछ अब जहाँसम्म गृहमन्त्री नारायण गाजी श्रेष्ठको राजीनामाको प्रसङ्ग छ यहाँले अहिले कुटाउन भएको कुरा हो भने नारायण गाजीलाई अब साँच्चै नाकमाथिको चुनौती थपिएको छ किनकि उनको नाकैमाथि आएर अपराधीले ठुलै अपराध गरेर वार्ता सफल भएको छ अब यतिखेर काठमाडौँमा हामी ससाज हिँड्यौँ भने हाम्रा सवारी साधनहरू व्यापक चेकअप चेक, चेक जाँच हुन्छ होइन चेक जाँच हुन्छ अनि हुन्छ त्यो चेक जाँचको अर्थ के हो भने अपराधीहरूलाई मनोबल मनोबल गिराउनको लागि गरिने चेक जाँच हो ए काठमाडौँ सुरक्षित छ है हामीले अपराध गऱ्यौँ भने अपराधीहरू चाहिँ भ्याली काट्न सक्दैनौँ भन्ने एउटा देखाउन खोजिएको तर तथापि यो घटनाक्रमले चाहिँ के देखायो भन्दाखेरि काठमाडौँ सुरक्षित छैन है काठमाडौँमा अपराध गऱ्यो भने विगत त भन्थ्यौँ कि हामी बोर्डर साइडमाहरूमा चाहिँ असुरक्षित छ विगतमा अपरा बोर्डरहरूमा अपराधी आउँछन् आफ्नो काम तमाङ गर्छन् भाग्छन् भन्ने थियो नि तर देशको राजधानी काठमाडौँ त्यो पनि तिन कुद्ने अघि मैले भने धेरै सुरक्षा अङ्गहरूले घेरेको ठाउँ क्या त्यो सामान्य अर्थमा छैन ठाउँ कतैबाट छैन सम्भावना देख्नु भएको छ प्रहरीको दुरी त कल्पनाभन्दा बाहिर सुरक्षित भएको ठाउँ त्यही त अब गाडी अलिकति स्पिड कुद्यो भने पनि ठ्याक्कै क्यामेरालाई भेटाएर क्याच गर्ने ठाउँ हो नि त एकदमै भर्खरै मात्र त्यही बाटोमा हो होइन त्यो दुरी नाप्ने एउटा क्यामेरा फिट भएको छ होइन हामीले गाडी स्पिड लग्यो वा त्यो गरियो भने घरमा चिउड आइपुग्छ क्या वा, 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 वा अपराधी कसरी गइरहेको छ अपराधी खुन ढङ्गले आयो कसरी गयो भन्ने चाहिँ अनुसन्धान हुँदैन हामी जस्ता सर्वसाधारणको लागि मात्र त्यो क्यामेरा रहेछ त त्यसको पनि अब जवाफ दिनुपर्ने बेला हुन्छ र काठमाडौँ उपत्यकामा यो किसिमका गतिविधिहरू अपराधी मनोवृत्ति बन्ने किसिमका अपराधहरू बढिरहेको छ र राजधानी सुरक्षित छैन भन्ने सन्देश चाहिँ यसले पनि प्रभाव हुन्छ र हुन त नेपाल प्रहरीको अनुसन्धानको एउटा टिम होला हुन त अपराधको एउटा ठुलो जाल भत्काउन खोज्दा चाहिँ उपत्यकाका प्रहरीका धेरै अधिकारीले पुरस्कृत हुनु परेको घटना हामीसँग ताजै छ मैले योभन्दा अगाडि यहाँकै मिडियामा भनेको थिएँ यहाँहरूलाई पनि भनेको थिएँ यति ठुलो मनोबलका साथ काम गरिएका प्रहरी अधिकारीको सरवा समयभन्दा अगाडि हुनु भनेको अपराधीको मनो सक्छ भोलिका दिनमा भनेर यहाँहरूसँगै मैले पोखेको थिएँ आज त्यही कुराको प्रणवृत्ति हुँदैछ आज मुलु राजधानी असुरक्षित हुँदैछ एउटा नेता कार्यक्रममा गएको छ खुकुरी खानुपर्छ त्यो सेलाएको छैन हाम्रो बिचमा यही क्रममा अब के काठमाडौँ साँच्चै असुरक्षित भएको काठमाडौँमा नागरिक बस्न नसक्ने ना हो काठमाडौँमा कतिखेर कसको मरण हुने हो हु। कतिखेर घर पुगिने हो कि होइन ठिक छैन पुगे पनि त कोही मर्नु पर्ने रहेछ नि त अपराधी त लाग्ने रहेछ विचारभन्दा पनि हतियारको पावर धेरै हुने भयो दम्ब देखिन थाल्यो है अब हतियारले के देखियो भन्दाखेरि हुन त हेर्नुहोस् अब एउटा कुरा के हुन्छ भने अपराधको जगमा जन्मिएको सरकारमा यी यस्ता कुराहरू झिना मसिना हुन् फेरि किनकि झग त एकातिर छ नि त अपराध गर्यो भने रेशम चौधरी जस्तोले उन्मुक्ति पाइन्छ यही मुलुकमा हो प्रोफेसर कुट्ने पनि यही मुलुकमा हो ए बाबा प्रोफेसर कुटिएर डक्टरले अस्पताल बन्द गरेर बसेका छन् एटवटामा र सामूहिक राजिनामा दिएर बस्नु परेको छ अब बाके त भन्दाखेरि अपराधीलाई कारवाही गरिदियो अब अपराधीलाई कारवाही गर्न कसलाई भन्न आउनुपर्छ भन्दा त्यहाँको प्रहरी अधिकारीले कारवाही गर्न सक्दैन मकानपुर जिल्लाका प्रहरी उपरीक्षक जसले कारवाही गर्न सक्दैनन् हुन त काठमाडौँ प्रहरी परिसरमा बसेर ती प्रवक्ताका रामा सीतारामजीले गरेको भूमिका पनि हामीले देखेका छौँ उहाँ दैनी चरित्रमा भूमिका निर्वाह गर्नुहुन्छ तर उहाँलाई अब कारवाही गरेर दबाब दिनु चाहिँ कहाँ हुनुपर्छ भन्दा बाल्वाटार धाउनुपर्छ अब कस्तो देश हेर्नु त एउटा एउटा अपराध गरेको अपराधीलाई कारवाही गरिदेऊ भन्नको लागि अब धाएर डक्टरहरू काठमाडौँ आउनुपर्छ मेरो देश धन्न छ अपराधीको सञ्जालको एउटा मेरो देशको नाम भनेको अब चाहिँ के रह्यो भन्दा अपराध गरेपछि उन्मुक्ति पाउने देशको नाम के हो भन्यो भने नेपाल भन्ने दिन आउनसक्छ भोलि के कारणले यो होइन मैले अघि पनि भने अपराधीहरूको झक्या हामीले पठाएका नेता अपराधी हामीले बनाएका मन्त्रीहरू अपराधी अब कसैले छ लाखका चेक गोजीमा बोकेर सुन्तस्करीमा संलग्न भएको कुराहरू आइरहेछ अब त्यो त्यो, त्यो, त्यो कसरी कारवाही गर्ने हो सरकारलाई अब एउटा पनि त च्यालेन्ज होला नि त होइन अनुसन्धानको पाटो बन्ला हुन त त्यो अनुसन्धान गर्ने प्रहरी अधिकारी भोलि सर्वा भोग्नु पर्ला त्यो अवस्था पनि छ अर्को कुरा तपाईँले अपराधीले अपराध गरिसकेपछि मलाई कारवाही हुन्छ म जेल जानुपर्छ मैले प्रचलित कानुनसँग दण्डदरिमाएर भोग्नुपर्छ भन्ने भावना जबसम्म डर चाहिँ मनमा आउँदैन नि त्यसले काम गर्दैन जस्तो त्यहाँनेरि अब जो जो व्यक्ति चाहिँ प्रहरी चौकी पुगे खुनले रतिएको व्यक्ति तिनले चाहिँ अब मादक पदार्थ सेवन गरेको पनि भेटियो भनेर भनिएको छ मादक पदार्थ सेवन गरेकै भरमा यो घटना घट्या होला त होइन मादक पदार्थ सेवन गरेपछि मान्छेमा एउटा भनाइ छ मैले आज एउटा सेयर गर्न चाहेँ एउटा राणा शासनको एउटा कथन छ त्यो कथन के हो भने दिल्ली बजारको बाटोबाट जङ्गबहादुरको सवारी हुँदै थियो अरे पशुपतिनाथ अनि एउटा जाँडा खाएको मान्छेले चिच्चाएर भनेर ए जङ्गे तेरो त्यो त्यो चढेको बग्गीको कति पैसा म दिन्छु भने भनेर क्या यसलाई समात भनेर प्रधानमन्त्रीले भने लगेर थुन्दे भोलिपल्ट बोलाएर के हो तेरो मेरो तेरो मेरो बग्गी किन्छु भने होइन भनेको त्यो राति नै भाग्यो भन्थ्यो अरे क्या जाँड खाएकोले त्यो भन्छ नि हेर्नुहोस् होइन त्यो कुरा केही होइन तर जाँड खाएको मान्छेले अपराध कति मात्रामा जाँड खाएको थियो ढलकलको टेस्ट होला ती चिजहरू दिपेन्द्र राई जो अहिले पक्राउ परेका अभियुक्त छन् अभियुक्त भन्दा पनि अब आरोपित छन् भनौँ न अहिलेसम्म आरोपित हुन् प्रहरी नियन्त्रणमा आरोपित छन् ती आरोपितको विषयमा अनुसन्धान होला प्रहरीबाट होइन उनीहरूले पनि खुबुरी खानाबाट बचेर गएको खाएको पनि हुनसक्छ प्रहरी अनुसन्धान एउटातिर होला ए बाबा आत्मबल कति बढेको छ हेर्नुहोस् र नेपालको प्रचलित कानुनले भन्छ गाई गोरु खा मार्नेलाई तिन वर्ष कहि भन्नेको होइन र मैले गा गोरु खाएँ भनेर लाइभ गर्छ अनि देशभरि गोरु खानलाई आह्वान गर्छ अनि यो निरह सरकार के गर्छ भने पक्राउ गर्दैन अनि सरकार के भन्छ बन भने त्यो ए सद्भावना र्याली लिन जाने हिन्दूहरूलाई कर्फ्यू लाउँछ क्या यही सरकार हो अर्को सरकार होइन यही प्रचण्डको सरकार हो यही नारायण गाजीको पुलिस प्रशासन हो क्या त्यसैले गर्दाखेरि तपाईँ हामी घरमै सुरक्षित पनि छैनौँ सम्भव छैन अपराधीको यति धेरै कुरा गरिरहँदा हामी जस्ता धेरै साथीहरू भोलि बिहान अनु भोलिको सूर्यदय पनि नदेखाउँला क्या त्यसैले यो अवस्था बन्दैछ काठमाडौँ सूर्यदय हामी जस्ता मान्छेहरूको लागि भोलि यो असुरक्षित बन्यो अब हामीले धेरै कुराहरूको खबरदारी गऱ्यौँ मलाई त लाग्छ पन्ध्र दिन यता हामीले धेरै कुराहरूको खबरदारी गरेका छौँ हामीलाई धेरैले भनेका छ धेरैले टार्गेट गरेका पनि छन् अब त्यो परिस्थिति निर्माण भयो भने हामी जस्ताले भोलि सूर्यदय नदेख्न पनि सक्छौँ यो अन्तिम बोली पनि हुनसक्छ त्यसैले गर्दा यो अपराधीहरूको क्रियास्थल बन्दैछ हामी अपराधीहरूको मनो मा अपराधीहरूले हामीलाई अराइपराइ गर्न थाल्यो अपराधीले यो देशको शासन व्यवस्थामा आफूलाई पहुँच पुर्याउन थाल्यो अब कता कता हो दुख्न थालेको छ सुनिल शर्माजीले जुन सांसद सुनिल शर्मालाई चाहिँ गैर कानुनी ढङ्गले थुनामा राखियो भनेर रा। सम्मानित अदालतले उसलाई रिहा गर्यो नि त्यसपछि पनि गृह प्रशासन डगमगाएन त्यसो भए अब मस्तिष्क भन्दा पनि पाखुरी दरो बनाउनु पर्ने दिनहरू आएका हुन् अब निश्चय नै देखियो अब हेर्नुहोस् न तपाईँले देख्नुभयो होइन एउटा एउटा व्यक्ति मैले भने एउटा व्यक्ति त कुरो पर कुरो आज चार चारजना मान्छे तिन कुन्ने धेरैलाई लाग्दो ला होला तिन कुन्ने भनेको कुनै दुर दराज होला काठमाडौँको कुनै ऊ झोरतिर महाङ्कालतिर होइन अथवा नाङ्लेबारेतिर भनेर पनि कतिलाई लाग्दो होला होइन त्यो तिन कुन्ने भनेको पशुपतिनाथबाट जम्मा जमी सत्र सय मिटर होइन अनि हामी संसद सचिवालयबाट एक किलोमिटर हामी कोटेश्वरको प्रहरी कार्यालयबाट लगभग हामी तिन सय मिटर हामी महानगर प्रहरी वृत्त तिन कुन्नेबाट चार सय दुई सय मिटरको दुरीमा अनि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल जो हाम्रो देशकै सर्वोच्च गौरव राख्ने विमानस्थल त्यो विमानस्थल सुरक्षाकर्मीको दुरीबाट हेऱ्यौँ भने ए हाऊ किन ठुलो गरे भन्ने आवाज सुनिन् ठाउँ त्यहाँ चारजनाको हत्या हुन्छ चा। तपाईँ सुरक्षित हुनुहुन्छ हामी सुरक्षित कल्पना गर्न सक्छौँ लगभग लगभग देशको सबैभन्दा व्यस्त सडक मध्येको एकदम अगाडिको ठाउँ अनि सिसी क्यामेराको प्रत्यक्ष निगरानीमा भएको ठाउँ अन्तर्राष्ट्रिय विमानस्थल लगभग चौबिसै घन्टा चल्छ चल्छ त्यही चौबिसै घन्टा चल्ने विमानस्थलको मुख्य निस्किने बाटो मूलद्वार मूलद्वार होइन मूलद्वारको अगाडि यति ठुलो घटना घट्छ चारजनाको विभत्स ढङ्गले हत्या हुन्छ अनि अपराधी त्यहाँबाट सुरक्षित रूपमा आफ्नो कहाँ गन्तव्य पुग्न सक् खोज्छ होइन राजधानी कति समयको असुरक्षित महसुस हुन थाल्यो अनि अपराध कुन ढङ्गबाट बढिरहेको छ कल्पना गरौँ त एकपल्ट सोध्न सक्ने अवस्था छ गोठा टारमा गोली चल्दा दूरदराज थियो होला एकदमै पर थियो एउटा कुनामा थियो त्यो अवस्था थियो होला तर यो अवस्था त पक्कै होइन नि त्यस कारणले एउटा व्यक्ति होइन चार चारजनालाई कस्तो तवरले हत्या भयो होला ल भित्र रूपमा त आफ्नो ठाउँमा छ केही भयो होला घटना दुर्घटना वरिपरि कोही थिएनन् एकछिनको लागि मान्यौँ भोलिपल्ट अनुसन्धानले देखिने थियो त्यो व्यक्ति आधा घन्टा सडकसम्म सडकमा के गरौँ र कसो गरौँ भन्ने हिसाबले ओहोर दोहोर गरिरहेको सिसिटिभी फुटेजले देखिएको भन्ने कुरा तिनै सिसिटिभी जसको अफिसमा राखिएको थियो तिनका व्यक्ति बोलेका छन् होइन उनले भनेका छन् आधा घन्टासम्म लगभग यताउति गराए रहेछ त्यो हामीले हेऱ्यौँ भौतारिरहेको के गर्ने र कसो गर्ने कता जाने भन्ने हिसाबले बाइक रोक्ने के के गर्ने गरिरहेको लगभग लगभग त्यस्तो दृश्यहरू देखियो भनेर रा भनेका छन् आधी घन्टासम्म पनि सुनसान है होइन यो अचम्म छ हेर्नुहोस् है अब काठमाडौँको तिन कुण्डे आधी घन्टासम्म सुनसान हुन्छ कल्पना गरौँ त मैले अघि पनि भने अब दूर दराजको अवस्था कस्तो रहला के होइन काठमाडौँको सडक मैले भने तिन कुण्डे जति सुरक्षित सडक भनिदिनुहोस् न बाबा ठमेलभन्दा बढी सुरक्षित भएको ठाउँ सुरक्षाको दृष्टिकोणले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल होइन हाम्रो दुरीमा यसो हेऱ्यौँ भने पूर्वतिर त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल मैले नक्साङ्कन गरेँ अब है अब पूर्वतिर त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अब हामीले दक्षिणतिर हेऱ्यौँ भने प्रहरी वृत्त नयाँ बानेश्वर हामी पूर्व हेऱ्यौँ भने देशकै सर्वोच्च हामी जनताले चुनेर पठाएका जनताका उडुसहरू बस्ने थलो प्रतिनिधि सभा त्यसै गरी हामीले हामीले नै पठाएका ती तिस्नेरका कारणले गर्दा आज देश हरसुचको एउटा बाटो बन्दैछ हामीले त्यसको दुरीबाट हामी सब गऱ्यौँ उत्तरतिर हामीले हेऱ्यौँ भने प्रहरी वृत्त गौशाला त्यसको पनि दुई किलोमिटरभन्दा बढी दुरी छैन त्योभन्दा पनि विमानस्थल सुरक्षा अर्को पनि छ अर्को विशाल सुरक्षा लिएर बसेको छ जहाँ नेपाल प्रहरी अर्को छ तपाईँहरूलाई अर्को कुरा पनि छ राति भएपछि सडकमा आएर बस्छ अर्को सशस्त्र प्रहरीको विपद व्यवस्थापनगण सिनामङ्गल हेर्नुहोस् त कति सुरक्षित ठाउँ छ अनि त्यही घटनास्थलबाट लगभग दुई सय मिटरको अर्को प्रहरी कार्यालय छ त्यहाँ त तिन कुन्नेमा छ दुईवटा प्रहरी कार्यालय छ अर्को छ प्रहरी प्रभाग कोटेश्वर होइन तपाईँ हामी बेलुका जाउँ त हामीलाई के गर्छ प्रहरीले दस थौँ दिक्कै बनाउँछ हामीलाई हामी एक किलोमिटरभित्र पाँच ठाउँ देखाउनुपर्छ हामीले होइन आ गर्नुहोस् वा गर्नुहोस् अनेक भन्छ हामीलाई त्यो त सात बजीदेखि साढे नौको बिचमा मात्रै होला होइन राति पनि तपाईँ त्यो बाटो जानुभयो भने रोक्छ हामीलाई किनकि त्यो सुरक्षित एरिया हो सुरक्षाको दृष्टिले उचित होला भन्ने सोध्थ्यौँ नि तर हिजो राति त्यस्तो पानी परेको पनि थिएन सडकमा सुरक्षाकर्मी भन्नै नसक्ने पानी पनि थिएन काठमाडौँमा होइन र अब के सोच्यो यति धेरै ठुलो अपराध घट गड़, घटिसकेपछि अब हुनसक्छ अब अनुसन्धानको पाटोले एउटा होला हुन त काठमाडौँको सरस्वती नगरमा निरा एउटा भाँडा पसलको घटना पनि थियो तर तथापि प्रहरीले सिसी क्यामेराको मद्दतले अपराधीसम्म पुगेको घटना छ हाम्रो प्रहरी सक्षम छ अनुसन्धान गर्नलाई यदि राजनीतिक रूपमा कुनै दबाब परेन भने नेपाल प्रहरीले पक्कै दुधको दुध पानीको पानी छुट्याउँछ र अपराधीको कठालोसम्म नेपाल प्रहरीको कानुनको हात पुऱ्याएर छोड्छ नेपाल प्रहरीको हाम्रो विश्वास हो अब भेट्छ त्यसो भए यसमा पनि थप व्यक्तिहरू है, है पक्कै नेपाल प्रहरीको अनुसन्धानले राम्रै एउटा राम्रो अहिलेसम्म राम्रो रूपमा प्रहरी अनुसन्धान देखिएको छ यसमा पनि अनुसन्धान गर्दा गर्दै अधिकारीहरूको सरवा यताउता नहोस् नत्र रानीबारी जस्तै बिस वर्षपछि अपराधी पत्ता लाउने दिन नबरोस् अपराधीलाई छिटोभन्दा छिटो कानुनी गराउनु उन नेपाल प्रहरी सक्षम बनोस् नेपाल प्रहरी साँच्चै नेपाल प्रहरीको रूपमा रहेर उपत्यका प्रहरीको साँच्चै कमान सम्हालिरहने यतिखेर दिपक थापाज्यूलाई पनि यो एउटा साँच्चै चुनौती हो उहाँको लागि पनि चुनौती हो उहाँले पक्कै सुष्पभभन्दा सुक्षम गर्नुपर्छ भर्खरै मात्र प्र उपत्यकाको कमान सम्हालेर आउनुभएको उहाँ उहाँको लागि पनि चुनौती सामान्य होइन परीक्षण पनि हो उहाँको परीक्षण पनि हो अब उहाँमाथि यो सुक्ष्मभन्दा सूक्ष्म उहाँले अनुसन्धानको बाटो कसरी कस्नुहुन्छ पक्कै अब उहाँले हुन त हामी जादुको छडीको अपेक्षा गरेका छैनौँ ओ त्यसै गरी काठमाडौँ प्रहरी परिसरका प्रमुखज्यू जो उहाँले पनि उहाँको पनि परीक्षाको गरी उहाँ पनि भर्खरै परिवर्तन भएर आउनुहुन्छ हुन त उहाँ तर उहाँले म एउटा कुरा राखौँ है आज एउटा अचम्म छ आज राख्नै पर्छ एउटा कुरा उहाँले अघिल्लो दिनमासँग एउटा कुरा भन्नुभएको थियो फलानो मान्छे त पक्राउ हुन्छ भोलिपल्ट उहाँले एकाएक रूपमा भाषा फेरेर भन्नुभयो मलाई आदेश छैन फलानलाई देखाउने डिस्कानलाई देखाउने यो चाहिँ होइन यति कमजोर नबन्नुहोस् एसएसिताब तपाईँ कठोर बन्नुहोस् अपराधीको कठालोसम्म तपाईँको हात पुगोस् त्यो सामान्य घटना होइन यो त यो जघन्य घटना हो त्यसैले जघन्य घटनाको अनुसन्धानमा तपाईँलाई पनि हामी आम नागरिकको हैसियतले के सहयोग गर्न सक्छौँ गर्न तयार छ त्यही त अब अपराधकै हिसाबले हेर्ने हो भने त प्रहरीलाई अनुसन्धानको लागि त सामान्य कडी मात्रै हो यो त्यत्रो ठुलो अपराधको अथवा त्यत्रो ठुलो सामूहिक हत्या अथवा त्यत्रो अन्तर्राष्ट्रिय लेभलको यो आतङ्क त होइन नि त सामान्य सामान्य घटना होला प्रहरीले तुरुन्तै भेटिहाल्ला हुन त घटनाको प्रकृति हेर्ने हो भने चाहिँ जा। चारजनाको हत्या भएको गम्भीर प्रकृतिको घटना तर अनुसन्धानको हिसाबले हेर्ने हो भने चाहिँ त्यति जघन्य अथवा त्यस्तो धेरै पापड बेल्नुपर्ने घटना हो जस्तो मलाई लाग्छ अब त अनुसन्धान भनेको चाहिँ सूक्ष्म रूपमा नै हुन्छ होइन अनुसन्धानको पाटो विगतदेखि अहिलेसम्म आउँदा अपराधीको कठालोसम्म नेपाल प्रहरीको हात पुगेको छ र कानुन कठ गरेर उभ्याएको इतिहास हामीसँग छ अब तपाईँले भन्नुभयो अनुसन्धान त गम्भीर नै होला होइन र जसरी प्रहरी कार्यालयमा गएर घटनाको बारेमा वारदातको बारेमा जानकारी दिने व्यक्ति अहिले प्रहरी नियन्त्रणमा पनि छ उनले पनि त्यो घटनाको बारेमा हामीले यति बोलिसक्दा धेरै कुरा आइसके पनि होला अब प्रहरी जो मृतकहरूको बारेमा पक्कै वस्तु वस्तु वस्तुपरक ढङ्गले अनुसन्धान गरेको होला नेपाल प्रहरीको अनुसन्धान सूक्ष्म रूपमा नै हुन्छ र प्रहरी अनुसन्धान फेरि हामीले सामान्यतया हामी एउटा विद्यार्थी जीवनमा भन्थ्यौँ अनुसन्धान भनेको चाहिँ आ, त्यो त्यहाँ बरामद भएको एउटा सामान्य धुलोलाई पनि अनुसन्धानको एउटा पाटो बन्छ भने पक्कै प्रहरीले त्यसलाई सिल गरेको हुनाले त्यो पनि त्यो पाटो पनि प्रहरीले अप्नाएको होला अब वरिपरिका सिसी क्यामेराका फुटेजहरू सङ्कलन भइसकेको छ भनेर तपाईँहरू मिडियाहरूबाटै आइरहेको छ त्यो पनि सुनेका छौँ त्यसैले गर्दा अब वार्दातमाबाट एउटा मान्छे रगतबाट लत्पत्तिएर प्रहरी कार्यमा पुगेका छन् उनी प्रहरीको अहिलेसम्म नियन्त्रणमा छन् तिनले पक्कै केही कुरा खोल्लान् अथवा उनी त्यहाँ संलग्न थिएनन् अथवा संलग्न भएर पनि त्यो घटना घटेपछि उनी पनि बापनालाई भागे मा बाँदिन मलाई प्रहरीले पक्रो गर्छ भन्ने हिसाबले आत्मसमर्पण गरे यी कुराहरू पनि प्रहरीले अनुसन्धान गर्ला जो अब एउटा टी सर्ट लगाएर यताउता भौतारिरहेको व्यक्ति को थियो त्यो पनि प्रहरीले पक्कै अनुसन्धान गर्ला गर त्यसैले गर्दाखेरि प्रहरीको आँखा मात्र होइन त्यहाँ क्यामेराको आँखा पनि छ जनताको आँखा त्यहाँ गइसकेको हुनाले पक्कै प्रहरीले सिसी फुटेज लाग्ने सबै चिज गएको हुँदैन धेरैहरू आँखा त्यहाँ कपी भएको पनि हुनसक्छ त्यसैले अब प्रहरी अनुसन्धानले सूक्ष्मभन्दा सूक्ष्म रूपमा गर अनुसन्धान गरेर गर दोषीलाई कानुनी कठ घामा उठाउनेतिर नेपाल प्रहरीलाई सफलता बिलोस् जसरी राजधानी असुरक्षित बन्दैछ राजधानी असुरक्षित बन्नु भनेको देश असुरक्षित भएको महसुस हुने लाखौँ लाख पर्यटकहरू नेपाल आउनको लागि तेरो देशले ने नेपालको राजधानी नै ने असुरक्षा किन जाने भन्ने वातावरण बन्न बन सक्छ त्यसैले यो देश आज काठमाडौँ महानगरपालिकाका प्रमुख बालनसाको घरनिर घटेको घटना हो बालेन्साजीले बालेन्साले चौबिस घन्टा काठमाडौँ खुल्नुपर्छ भन्ने एउटा अभियान चलाइरहनु भएको छ थपेल रातभरि खुल्नुपर्छ दरबार मार्ग रातभरि खुल्नुपर्छ भन्ने जुन उहाँको अभियान छ तर उहाँकै नाकमुनि गरेर यति ठुलो घटना हुँदा राति चलाउनु पर्ने बेला भएको छ कि छैन यो पनि अब शोचनीय बेला आएको छ त्यसरी का बालन शाहज्यू बालन शाहज्यूले पनि यो विषयमा गम्भीर हुनुपर्छ आफ्नो घरमा घटेको एउटा घटनालाई लिएर स्टाटस लेखिरहँदा तर बालन शाह अहिलेसम्म उहाँले त्यो कलम चलाएको चाहिँ देखिएको छैन उहाँको औँला पनि चलोस् त्यति मात्रै दबाब पनि सिर्जना गर राजधानी राजधानीवासीले बस्ने वातावरण सिर्जना गर्ने तर बालन शाहजी लगायत काठमाडौँ वरिपरि रहेका अरू दसवटा नगरपालिकाका मेयरहरूले पनि ध्यान दिनुहुन्छ भने मलाई विश्वास छ हस् महत्त्वपूर्ण सम्वाद गरौँ यहाँलाई धेरै धेरै धन्यवाद एकदम अपराधीको कठ उभ्याउने जुन तपाईँहरूले अठोट लिएर आउनु भएको छ तपाईँ मिडियाहरूको पनि साथ सहयोग रहोस् हाम्रो पनि साथ सहयोग नेपाल प्रहरलाई रहन्छ यो अपराधी को कठगरासम्म पुर्याउने क्रममा चाहिँ तपाईँ हामी सबैले मिलेर सहयोग गरौँ र राजधानी सुरक्षित बनाउनको लागि नेपाल प्रहरले कसैसम्म पनि सम्झौता नगरी अगाडि बढ्ने वातावरण बनोस् राजनीतिक दबाबको सिर्जना छ भने पनि जनताको विचार राख्ने वातावरण बनोस् समय दिनु यहाँलाई पनि धन्यवाद